नमस्कार आजको चर्चामा तपाईँलाई स्वागत छ आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ दर्शकबिन आजको कार्यक्रममा हामीले मुलुकको सामाजिक आर्थिक तथा शैक्षिक विकासका लागि दक्ष जनशक्तिको आवश्यकताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव ईश्वरी प्रसाद पोखरेल उपसचिवजी यहाँलाई स्वागत छ धन्यवाद हजुर नेपालको विकास प्रक्रिया र दक्ष जनशक्तिको अवस्थाको विषयमा कुराकानी गर्दा यहाँले कसरी गर्नुहुन्छ यस्तो छ हामीसँग दुई हजार सात साल पूर्व त अब एक नितान्त जाहनिया परिवार थियो अनि विकासका मोडलहरू विकासका संरचनाहरू अनि शिक्षा दीक्षा सबै चिजमा हामी पछाडि थियौँ अर्थात् त्यो त्यस बेलाका शासकहरूलाई त्योसित चासो थिएन त्यसले गर्दाखेरि त्यो बेलामा हामी विकासको दक्ष जनशक्तिको कल्पना पनि गर्दैनथ्यौँ यद्यपि त्यस्तो बेलामा पनि गेहेन्द्र शमशेर के अरे त्यस्तो पिस्तोल बनाउने वैज्ञानिक थिए भनेर चाहिँ हामी पढ्छौँ अनि जय पृथ्वीबहादुर जो शिक्षाको लागि चाहिँ त्यत्रो मरिमेटी गरेका थिए बजाङी राजा उनीहरूको इतिहास पढ्छौँ त्यसले गर्दाखेरि सबै उठ्यो भन्ने त होइन तर त्यस बेलाको राम्रो जनशक्ति भनेको धर्म कर्म हाम्रा पुराण होइन वेद इत्यादिमा राम्रो दखल राख्ने पण्डितहरूलाई दक्ष जनशक्तिको रूपमा मानिन्थ्यो तर सात साल पछाडि आइसकेपछि हामी पनि अलिकति खुला भयौँ विश्वमा पनि धेरै परिवर्तनहरू आए अनि यातायात हवाई मार्गको बाटाहरू धेरै खुले त्यसले गर्दाखेरि अनि विश्वयुद्धहरू भए होइन पहिलो भयो दोस्रो भयो त्यसमा पनि आफ्नो सहभागिता या असहभागिता हामी प्रत्यक्ष कुनै राष्ट्रका शत्रु र मित्र राष्ट्र त रहेनौँ तर पनि हामीले श्रम शक्तिको रूपमा नेपाली जनतालाई रेमिटेन्स आफूले प्राप्त गरेर शासकहरूले या राज्यले प्राप्त गरेर रा। नेपाली रगतलाई चाहिँ नि विश्वको बजारमा त्यो बेलामा युद्धको लागि प्रयोग हुन्थ्यो त्यो बेलामा पनि हामीले जनशक्ति पठाएर भन्न खोज्नु भएको इतिहासको सुरुवातमा केलाउँदाखेरि धर्मको नाममा होस् अथवा विभिन्न खालका जनशक्तिहरू हामीसँग थिए होइन विकासक्रम बढ्दै जाँदा आवश्यकताअनुसार द दक्ष जनशक्तिको त्यो स्वरूपहरू बदलिए पनि हामीसँग त्यो प्रकारको जनशक्ति थिए भन्न खोज्नु भएको छ यहाँले जनशक्ति थिए त्यस बेलाको समाजको अनुसार अहिले त्यो पर्याप्त छ त अहिले हामीसँग जुन खालको जनशक्ति छ अहिलेको विकास निर्माण प्रक्रियाको लागि त्यो जनशक्ति कतिको चाहिँ होइन यस्तो उपयुक्त पहिला के भयो भने जब तिनीहरू देश विदेशमा गए फल्यान्ड कता कता गएर मलेया मलाया कहाँ कहाँ लडेर आए देश विदेशको विश्वयुद्धहरूमा सहभागी भएर फर्केर आएका नेपालीहरूले देखे हाम्रो जीवन त साह्रै नारकीय रहेछ पशु जस्तो रहेछ भन्ने भइसकेपछि उनीहरूले आफ्ना छोराछोरीहरूको लागि शिक्षा दीक्षाको बाटो खोल्न को लागि प्रयास गर्न खोजे होइन शिक्षामा फड्को मार्न खोजियो र त्यही क्रममा चाहिँ नि दुई हजार नौ सालमा हामी जब प्रजातन्त्रमा प्रवेश गऱ्यौँ दुई हजार सात सालमा राणा शासनको अन्त्य भएर प्रजातान्त्रिक अभ्यासमा प्रवेश गऱ्यौँ दुई हजार नौ सालमा नै नेपालमा शिक्षा योजना कस्तो शिक्षा चाहिन्छ त भनेर एउटा प्रारम्भ गरियो डक्टर के अरे त्यस बेलाका सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा एउटा कमिटी गठन भयो मलाई लाग्छ नेपालको इतिहासमा त्यति वैज्ञानिक त्यति विस्तृत रूपमा जनताप्रति र देशप्रति संवेदनशील भएर तयार पारिएको अर्को योजना आ, योजना आजसम्म बनेको छैन त्यस बेलामा के भन्छ भने हामी अहिले जुन आएर चाहिँ नि बच्चाहरूलाई खाजा खुवाउने भनेर भनिरहेका छौँ त्यो एघार सालकै योजनामा स्कुलमा बच्चाहरूलाई तातो तातो खाजा खुवाउने बाल विकास केन्द्रहरूको विकास गर्ने र स्वास्थ्यको प्रबन्ध गर्ने आदि आदि भनेर यति राम्रो तरिकाबाट चित्र खिचिएको छ त्यही अनुसार अगाडि बढ्यौँ दुई हजार तेह्र सालमा नेपाल पनि पहिलोपल्ट विश्वमा भनौँ न अब धेरै अगाडि त होइन रसाले त्यो के अरे अक्टोबर क्रान्ति दुई उन्नाइस सय सत्रमा अक्टोबर क्रान्ति गरिसकेपछि योजनाबद्ध जनशक्तिमा जानुपर्छ भनेर उसले योजनाबद्धको बाटो लियो त्यो बाटोलाई हामीले पनि दोस्रो विश्वयुद्धपछि हामी जब स्वतन्त्र भयौँ लगत्तै हामीले पनि दुई हजार तेह्र सालमा नै योजनाबद्ध जनशक्तिको हजुर हामीले हरेक जनशक्तिको बारेमा जुन खालका योजना कार्ययोजनाहरू बने सबैलाई केलाएर हामीसँग त्यो समय हामीसँग पुग्दैन होइन तर हाम्रो मूलभूत विषय भनेको यहाँले भने जस्तो दुई हजार नौ सालमा नै जुन योजना भन्यो त्यो अहिलेसम्म पनि अहिलेसम्म कार्यान्वयन गर्ने हो त्यो व्यवहारिक रूपमा भने त्यसमा भएका कुराहरू असाध्यै राम्रा थिए जो अहिले हामीले गर्ने प्रयास गरिराखेका छौँ भन्नुभएको छ यी कुराहरूलाई जोडेर हेर्दा नि मैले फेरि पनि जोड्न चाहेँ हामीसँग भएको जनशक्ति अहिले हाम्रो विकास निर्माणको लागि पर्याप्त छ अथवा चाहिँ दक्ष छ चा, त यस्तो छ दुई हजार तेह्र सालदेखि पहिलो योजनादेखि लिएर दुई हजार बयालिस त्रितालिस सालमा आएर छ्यालिस सडतालिस सालमा समाप्त भएको योजना जुन आवधिक योजना, योजना थिए पञ्चवर्षीय त्रिवर्षीय योजनाहरू ती योजनाहरूले पहिलोदेखि सातौँ योजनासम्म स्पष्ट रूपमा यति जनशक्ति यसरी तयार पार्ने यति देशभित्र तयार हुन सक्छन् यो यो विषयका यसलाई सकिँदैन भनेपछि यति यति विदेश पठाएर पनि गर्ने भनेर योजनाबद्ध थियो र दुई हजार अठाइस सालपछि त राष्ट्रिय शिक्षा योजना आइसकेपछि त्यो योजनाले यसरी चित्र खिच्यो हामी देख्छौँ नि धरानसम्म इन्जिनियरिङ क्याम्पस पुग्यो यता पनि पोखरासम्म पुग्यो तर त्यो क्रमबद्धतामा अगाडि बढ्न क्रममा अब राजनीतिक उतल पुतल भए र दुई हजार अडतालिस सालमा आएको राष्ट्रिय योजना आयोगको आठौँ योजनादेखि त यो काम हाम्रो होइन यो त बजारलाई छोडिदिनुपर्छ भनेर अहिलेसम्म जनशक्तिको योजना खिचिएन खिचिएन भनेपछि हामीसँग भएका योजना अनुरूप केही विश्वविद्यालयहरूका सङ्ख्या चाहिँ बढे होइन केही प्रयासहरू भए तर व्यावहारिक रूपमा हेर्दा बिस्तारै त्यही योजनाहरू बनाउने काम पनि छोडियो र हामी दक्ष जनशक्ति उत्पादन गर्न सकेनौ दक्ष जनशक्ति बजारमा छोडिएको हुनाले खुल्ला रूपमा त उत्पादन भए र जस जसको पावर र चाहिने शक्ति पर्यो त्यस्तै त्यस्तै किसिमका नीति बन्ने त्यस्तै त्यस्तै किसिमका प्रभाव पर्ने र त्यस्तै त्यस्तै समूह र शक्तिहरूले टोटलै राज्यको छात्रवृत्ति इत्यादिमा पढ्न पाउने र विभिन्न राजनीतिक नाराको रूपमा चाहिँ नि पहुँचको नाममा चाहिँ नि केही समूहहरूले पाउने तर देशको लागि कहाँ प्रयोग गर्ने जनशक्ति उत्पादन गर्दैछौँ त त्यो जनशक्ति कहाँ प्रयोग हुन्छ कुन हाइड्रो पावरमा जाने हो कुन आयो परि आयोजना परियोजनामा जाने हो कुन सुरुङ मार्ग बनाउनुको लागि हो या कुन चाहिँ नि राजमार्ग बनाउनुको लागि हो यति जनशक्ति खपत हुन्छ भन्ने किसिमको योजना अहिलेसम्म बनेन बनेन छैन त्यसैको परिणाम के भयो त भन्दा ब्रेन ड्रेनको कुरा आयो अब पढ्यो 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 राज्यले खर्च गरेर रा डक्टर बनायो अनि दुई वर्षपछि प्लेन चढेर बाहिरै गयो जुन डक्टर उत्पादन गर्नको लागि अहिलेको बजार मूल्यमा हामी साठी पैँसठी लाख रुपियाँभन्दा बढी खर्च गर्छ हाम्रो और... शिक्षा पद्धतिमै समस्या छ विद्यालय शिक्षादेखि नै विद्यार्थीहरूले जे कुरा पढ्दै जान्छन् त्यसबाट जुन सिक्दै जान्छन् कालान्तरमा यहाँले भने जस्तो विद्यार्थीहरू पढ्छन् बिस्तारै विदेश जान्छन् र बाहिरबाट रेमिटेन्सबाट हाम्रो देश थानेका छौँ भनेर हामी दङ्ग परेर बस्छौँ होइन होइन अलि राम्रोसँग बुझाइमा ख्याल गरौँ जसलाई हामी त्यत्रो ठुलो लगानी गरेर पढाउँछौँ उनीहरूबाट रेमिटेन्स पनि आउँदैन उनीहरू त सिफ्ट भइदिने हो रेमिटेन्स भनेको त जसले जसको प्रति राज्यले लगानी नै गरेको छैन जो आधारभूत मात्रै शिक्षा पढेका छन् त्यसको गुणस्तर कस्तो छ उनलाई कसरी सिकाइएको छ सा, भन्ने छैन हाम्रै योजना आयोजनाहरू या त अब राज्यले भन्नु पऱ्यो पैसा ल्याउनुको लागि गरिएको भनेर भन्नु पऱ्यो किन भन्दाखेरि कक्षा तिनमा पढ्ने बच्चाले राम्रोसँग अक्षर फुटालेर रा पढ्न सक्दैनन् भनेर हाम्रै प्रोजेक्टहरूमा त्यो लेखिएर पैसा ल्याइएको ले छ कि त राज्यले भन्नु पऱ्यो त्यो पैसा ल्याउनुको ले लागि लेखिएको भनेर बन भन्नु पऱ्यो होइन साँच्चै नै लेखिएको भने त हाम्रो शिक्षाको गुणस्तर त साह्रै कमजोर छ नि तिनै व्यक्तिले विदेशमा गएर रेमिटेन्स ल्याउनु mm. पर्ने अवस्था छ शिक्षाको त्यो महत्त्वपूर्ण पदमा योजना बनाउने ठाउँमा यहाँहरू नै बस्नु भएको छ यहाँहरूले नै त्यसलाई शिक्षाको गुणस्तरलाई चाहिँ मजबुत बनाउनु पर्छ व्यवहारिक बनाउनु पर्छ ताकि हामीले भोलिका दिनमा आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न सक्छौँ भन्ने जिम्मेवारी बसेको बसे लिएर बसे बसिराख्नु भएको छ यहाँहरू होइन अनि फेरि भन् यहाँ नै भन्दै हुनुहुन्छ कि हामीले त्यो दिन सकेका छैनौँ नै यस्तो छ राइट मेन राइट प्लेस भनेर भन्छ पढ्दाखेरि हामीहरू कहाँ कसको रुचि कहाँ छ चा भनेर चाहिँ नि कुनै कर्मचारीलाई यो मान्छेमा यो पोटेन्सिलि पोटेन्सिबिलिटी छ यसले यो कुरालाई फत्ते गर्न सक्छ यसमा रुचि पनि छ जागरुकता पनि छ र यसमा आइडिया पनि छ यो मान्छेलाई यहाँ सिफ्ट गरौँ भनेको अहिलेसम्म मैले म अहिले अट्ठाइसौँ वर्षमा प्रवेश गरेर जाँदैछु त्यो छैन यहाँ यहाँ कसको प्रभावमा को मान्छे कहाँ पुग्छ थाहा छैन र कुन मान्छेलाई कति दिनका दिन, दिन त्यहाँबाट गलत त्यहाँबाट लखेटिन्छ त्यो पनि थाहा छ हजुर अब हामी शिक्षाकै कुरामा जाउँ दक्ष जनशक्तिमै हामी फर्केर आउँदाखेरि यहाँले भने जस्तो कक्षा एक दुई तिन चारदेखि नै हामीले एउटा भोलिका दिनमा नेपालको समग्र हितको लागि विकासको लागि आर्थिक सशक्तिकरणको लागि कस्तो जनशक्ति उत्पादन गर्न कस्तो खालको शिक्षा आवश्यक छ त एउटा हामी शिक्षामा जुन किसिमको दुई धार भनेर होइन दुई धार भनेर भन्छ म पनि अब मेरो मन्त्रालयको नेतृत्वले भन्यो भने पनि दुई धार होइन यो त स्ट्रिम हो माध्यम मात्रै दिएको भनेर भन्छ तर म चाहिँ नि त्यसमा सहमत छैन म नागरिक पनि हुँ स्पष्ट जुन दुई धार चलाइएको छ शिक्षामा एउटा हुने खानेका लागि एउटा निगाह अर्थात् राज्यबाट निगाह गरिएका या चाहिँ नि राज्यले तिमीहरूलाई हामीले संरक्षण गरेका छौँ है भन्नेका लागि जुन शिक्षा एउटा बाटो खोलिएको छ निजी र सामुदायिक भन्ने यो धार गलत छ गलत छ खतरनाक छ र भविष्यको लागि पीडादायी र वर्गीय विभेद र अझै सामुदायिक विग्रहको लागि यो एउटा ठुलो खतरनाक छ यसलाई राज्यले मिनिमाइज गर्नुपर्छ कक्षा आठसम्मको शिक्षा जुन सुकै मूल्य मान्यतामा जतिसुकै खर्च लागे पनि राज्यले वहन गर्नुपर्छ कक्षा आठदेखिको शिक्षाको बारेमा माथिको शिक्षाको बारेमा सोच्नुपर्छ लाभ लागत त्यो बच्चाले पनि केही सेयर गर्नुपर्ने तर सेयर गर्न सक्दिनँ मेरो गरिबी छ यो यो कारणले सोक्दिनँ भन्छ भने त्यसलाई बिलो पोभर्टीको कार्ड बनाएर हुन्छ जे गरेर हुन्छ राज्यले त्यसलाई शिक्षाको सुनिश्चितता गर्नुपर्छ बाह्रसम्मको शिक्षाको लागि त्योभन्दा माथिको शिक्षाको लागि त म त स्पष्ट मेरो धारणा छ कसैलाई पनि छात्रवृत्ति होइन शैक्षिक ऋण देऊ किन हामीले डक्टर पढ्नेलाई सबैभन्दा ठुलो लगानी गरेका छौँ डक्टर त तपाईँको पढ्दाका दिन एक दिन पनि बेरोजगार हुँदैन ऊ त क्लिनिकमा बसेर चाहिँ आठ सय हजार रुपियाँ चाहिँ एकछिन यसो चेक गरेको दिनका बिस चालिसजना मान्छेलाई चेक गरेर पैसा लिन्छ उसलाई हामीले लगानी गर्ने जो मानिस केही पनि छैन उसको लागि राज्यले पाँच छ महिनाको ट्रेनिङ पनि नदिने केही पनि लगानी नगर्ने यो पद्धतिमा परिवर्तन गर्नुपर्छ अनि मात्र हामी स्किल बेस जनशक्ति उत्पादन गर्न सक्छौँ देशभित्र खपतुनीलाई देशभित्र लगानी गरौँ नसक्ने मान्छेलाई पनि स्किल फुल बनाएर विदेशतिर पठाउँ त हाम्रो रेमिटेन्स त अहिलेको ठ्याक्कै डबल डबलिन्छ नि बढीभन्दा बढी आउन सक्छ भन्ने किसिमबाट हामी सोच बनाएर दुई हजार चौहत्तर सालमा नेपाल सरकारले मन्त्रालयहरूको विभाजन गर्ने बेलामा पहिलोपल्ट शिक्षा मन्त्रालयलाई मुलुकको जनशक्ति विकास सम्बन्धीको आवश्यकता पहिचान गर्ने प्रक्षेपण गर्ने र त्यो सम्बन्धी योजना नीति बनाउने भनेर भनेको रहेछ अनि त्यो नीति बनाउने ठाउँमा को को बस्नुभयो पहिला थाहा छैन मलाई दुई हजार सतहत्तर साल पुसको सत्र गते मैले त्यो शाखा सम्हालेको हो अहिले दुई वर्ष पुग्दैछ मैले त्यो शाखा पाउँदाखेरि मैले एउटा कागजको पन्ना पाएको पनि होइन त्यो शाखा कोमामा थियो मैले बस्ने ठाउँ समेत दस दिन पछाडि भेटाउनु परेको अब हामीले हामी रूपमा के भयो भन्न भन्दा पनि हामीलाई आवश्यक परेको जनशक्ति उत्पादन निर्माणको लागि कस्तो खालको शिक्षामा परिवर्तन जरुरी छ अथवा नीतिगत रूपमा के के सुधार गर्नुपर्छ भन्नेमा हामी केन्द्रित होइन कस्तो देखिन्छ नि अन्तर्राष्ट्रिय स्तरको अभ्यासलाई हेर्ने हो भने जस्तो खालको जनशक्ति आवश्यक छ त्यसको दस बाह्र वर्ष अगाडि अध्ययन अनुसन्धान गरी त्यो खालको जनशक्ति उत्पादनको लागि कस्तो खालको पाठ्यक्रम विकास गर्ने भनेर अनुसन्धान गरिन्छ तर नेपालको सन्दर्भमा हेर्दाखेरि त्यो कुराको कमी भएको हो पहिला कुरा क्लियर गरौँ किन भन्दाखेरि त्यो किन त्यो विषयवस्तुलाई मैले उठाएको भने दुई हजार पचहत्तर साल असोज अठाइस गते नेपाल सरकारले ने नौ दसवटा कार्यदेश दिएर दे एउटा तेह्र सदस्यीय राष्ट्र जनशक्ति प्रक्षेपण शैक्षिक योजना विकास योजना कार्यदल चाहिँ नि गठन गरेको थियो त्यसले एउटा प्रतिवेदन तयार गरेको छ जो जनशक्तिको बारेमा कस्तो हुनुपर्छ त भन्ने किसिममा एउटा गरेको छ र त्यसलाई सपोर्ट गर्नको लागि फेरि एउटा कार्यदल गठन गरेको थियो नौ सदस्यीय र त्यसलाई सपोर्ट गर्नको लागि सहसचिवदेखि उपसचिवहरू छ सातजना उपसचिवसहितको चौधजनाको एउटा सचिवालय गठन भएर लाख करोडौँ रुपियाँ खर्च गरेर एउटा आयोगको प्रतिवेदन तयार भएको छ त्यो समितिको तर त्यो प्रतिवेदन कहाँ छ अहिलेसम्म थाहा छैन सायद त्यही कारणले पनि अब यो हामीले गर्न सकिँदैन भनेर त्यो शाखा कोमामा राखिएको होला कसैलाई नेतृत्वलाई प्रायोरिटीमा रहेन अब म त तपाईँहरूलाई कतिको थाहा छ म नेपाल सरकारले समायोजन प्रक्रियामा गरेको जुन किसिमको त्रुटि थियो राज्यले नै गरेको एक किसिमको विभेद थियो त्यसको विरुद्धमा राज्यसँग सङ्घर्ष गरेर म समायोजन अस्वीकार हामी समायोजनतिर जाँदैनौँ हाम्रो विषय चाहिँ अहिले दक्ष जनशक्तिको हामी त्यसमा त्यसैमा आउँ हामी यहाँ व्यक्तिगत कुरा भन्दा पनि हामीले बनाउने नीति यहाँले भन्नुभयो प्रतिवेदनहरू चाहिँ थन्काइए त्यो चाहिँ त्यसो गर्नु हुँदैन भन्ने व्यवहारिकमा चाहिँ भएका प्रतिवेदनहरू भएका नीतिहरू भएका कार्ययोजनाहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ मूलभूत रूपमा आउँछ यहाँले भनिदिनुहोस् न त हामीले जति पनि नीतिहरू बनाउँछौँ कार्ययोजनाहरू बनाउँछौँ योजनाहरू बनाउँछौँ ती कुराहरूलाई चाहिँ व्यवहारमा भोलिका दिनमा कार्यान्वयन तहसम्म लैजान हाम्रो संरचना चाहिँ कस्तो हुन जरुरी छ मैले त्यही पृष्ठभूमि गर्न खोजेको के भने म जब त्यो शाखामा आएँ म मलाई यो गर ऊ गर भनेर चाहिँ नि बढीभन्दा बढी काममा ऊ गरिएला भन्ने कुराको मैले त्यो पाइनँ वातावरण अनि मैले आफै हेर्दै जाँदाखेरि महालेखा परीक्षकले के गरेछ भने ए उच्च शिक्षामा गरेको लगानी त खेरा गयो केही पनि प्रतिफल दिएन कारण शिक्षा मन्त्रालयले राष्ट्रिय जनशक्ति सम्बन्धी र शैक्षिक योजना दिएन नीति नै छैन पोलिसी पोलिसीले उनी योजना नै छैन भनेर उसले बारम्बार आफ्ना प्रतिवेदनहरूमा लेखेको मैले भेटाएँ अर्कोतिर मेरो कार्यको शाखाको काम के रहेछ त भनेर शाखाको काम दिँदाखेरि पनि त्यही दिएको छ अनि यसलाई अगाडि बढाउनु पर्यो भनेर बल्ल मैले अहिले थालनी गरिसकेपछि एउटा विश्व नेपालका विश्वविद्यालयहरूको अवस्था के रहेछ भन्ने कुरा एघारवटै विश्वविद्यालयको लगभग नाली बेली उतारेको एउटा प्रतिवेदन मैले तयार पारेको छु त्यो शाखाले तयार पारेको छ अर्को चाहिँ नि यो छात्रवृत्ति नेपाल सरकारले उपलब्ध गराएको छात्रवृत्तिको बारेमा कक्षा पाँचमा पढ्ने बच्चादेखि लिएर युनिभर्सिटीमा पढ्ने बच्चाहरूसम्मको धारणा के रहेछ भनेर तेह्र सय पन्चासीजनाको विचारलाई सङ्ग्रहित गरेको प्रोफेसरहरू हुनुहुन्छ हेड टिचरहरू हुनुहुन्छ व्यवस्थापन समितिका अध्यक्षहरू हुनुहुन्छ स्कुलको यो सबै सरकारवालाको समेटेर एउटा मैले प्रतिवेदन त्यो पनि तयार पारेको छु अर्को नेपालमा जनशक्तिको अवस्था के छ त भन्ने बारेमा इन हाउसमा एउटा कमिटी गठन जस्तो गरेर नेपालको जनशक्तिको अवस्था प्रक्षेपणको अवस्थामा के रहेछ त हामी कहाँ छौँ त जनशक्तिका समस्याहरू कहाँ छन् त भन्ने बारेमा एउटा प्रतिवेदन पनि तयार पारिएको छ र हाम्रा सम्भावनाहरू के हुन सक्छन् त भनेर जाँदाखेरि अब मन्त्रालयको एउटा शाखाले त्यो काम गर्न सक्ने हैसियत देखिएन किन भन्दाखेरि हामीसँग पावर ओरिएन्टेड जहाँसँग शक्ति छ जहाँ शक्ति छैन त्यहाँ के अबको पर सम्भावनाको कुरा गर्दा नि हामी सम्भावनातिर जान्छ सम्भावना जाँदाखेरि हामीले एउटा मन्त्रालयले पावरमा भन्दा पनि व्यवहारिक रूपमा को दक्ष छ कसको एक्सपर्टिज के छ त्यो अनुसार चाहिँ प्रयोग गर्नुपर्छ परिचालन गर्नुपर्छ भन्ने कुरा जुन यहाँको महत्त्वपूर्ण कुरा छ त्यसलाई मा दुई मात्र होइन होइन त्यो सँगसँगै हामीले अघि पनि भन्यौँ विद्यालय शिक्षादेखि विश्वविद्यालय शिक्षादेखि हाम्रा नीतिहरू बनाउने कुरादेखि लिएर हामी कुन किसिमले अगाडि बढ्न जरुरी छ किनभने हामीसँग समय अत्यन्तै कम छ नै अब हामीले के सोचेको छ भने एउटा राष्ट्रिय जनशक्ति विकास नीति बनाऊ त्यो विकास नीति बनाइसकेपछि विकास नीतिले के के क्षेत्र विषय क्षेत्रहरूलाई तोक्छ र त्यो विषय क्षेत्र अनुसारका विषयगत मन्त्रालयहरूको जिम्मेवारी के हुन्छ राष्ट्रिय योजना आयोगको जिम्मेवारी के हुन्छ विश्वविद्यालय र चाहिँ यो, चा। यो तालिम केन्द्रहरूको किन किनभन्दा अल्पकालीन क्षमता विकास गर्ने त तालिम केन्द्रहरूले हो र के गर्ने अध्यावधिक गर्ने युनिभर्सिटीले त जनशक्ति विकास र उत्पादन गरिदिने मात्रै हो पहिलो चरणमा गर्छ दोस्रो चरणमा उसलाई निरन्तर खार्ने भनेको तालिम केन्द्रहरूको कामहरू हुन्छ त्यसले गर्दा उहाँहरूसित कसरी कोअर्डिनेसन गर्ने त्यस्ता करिकुलमहरूलाई कसरी डिजाइन गर्ने र विश्वविद्यालय अनुदान आयोगलाई त्यही रूपमा राख्ने कि त्यसको अलिकति भूमिका चेन्ज गरेर अझै स्तर गर्ने र जनशक्ति विकासको लागि चाहिँ नि अध्ययन संस्थानहरूको भूमिका कसरी जाने र हाम्रा विद्यार्थीहरूलाई अनुसन्धान र चाहिँ विकास निर्माण या चाहिँ सबै सोसल काममा कसरी परिचालित गर्ने कतै हामी राष्ट्रिय विकास सेवा भन्ने जुन अट्ठाइस सालतिर थियो त्यसलाई पुनरावृत्ति पो गर्नुपर्ने हुन्छ कि त्यो पुनरावृत्ति गर्नको लागि चाहिँ नि रेगुलर सिस्टममा मानव साउन एक गते इन्ट्री गर्छ असारको लास्टमा चाहिँ नि बहिर्गमन गर्छ एक वर्ष उनीहरूलाई निर्वाह भत्तासहित म जस्तै सेवा गर्ने मान्छेलाई को तलब आधा आधा दिएर दुईजना मान्छेलाई अफिसमा खटाउने mm. कार्यक्षेत्रमा खटाउने टिचरमा खटाउने प्रोफेसरमा खटाउने सारा क्षेत्रमा खटाउने गरेर पनि जनशक्तिलाई एउटा अभ्यासमा पनि लैजाने अभ्यासमा पनि लैजाने दोस्रोतिर जुन जनशक्ति भएन भन्ने अभाव छ अब अभावको चाहिँ गुनासो छ त्यसलाई पनि हल गर्दै अनि सबै विज्ञ कृषि विज्ञदेखि लिएर डक्टरहरू सबै गाउँ गाउँमा वडा वडामा पुर्याउने किसिमका योजनाहरू अब हामीले लगानी गर्नुपर्छ कि त्यो लगानीको लागि अब स्थानीय तहकोले नै सिफारिस गर्नुपर्ने हुन्छ कि मेरोमा यतिजना डक्टरको लागि म सिफारिस गर्दछु यतिजना कृषिको लागि गर्दछु यतिजना इन्जिनियरको लागि गर्दछु यतिजना यस्ता प्राज्ञिक व्यक्तिहरूको लागि गर्दछु सबै क्षेत्रमा अहिले हाम्रा कहियौँ बौद्धिक विषयहरू अहिले पढ्ने मान्छेहरू हराउँदै गए अनि त्यसमा चाहिँ नि राज्यको एक रुपियाँ पनि लगानी छैन डक्टर पढाउने भनेर हामी ठुलो खर्च गर्छौँ इतिहास भूगोल पढाउने मान्छेतिर समाजशास्त्रतिर मान्छेको चाहिँ नि यदि रुचि छैन पुरातत्वतिर चाहिँ छैन भने त्यो पनि त त्यो त सम्पदा हो नि त्यसको संरक्षण गर्नुको लागि पनि छात्रवृत्ति सेवा सुविधा दिनुपर्छ यहाँको यो राष्ट्रिय जनशक्ति इस... विकास नीति दुई हजार उनासी जुन ल्याउँदै हुनुहुन्छ त्यसभित्र यी मूलभूत कुराहरू जो यहाँले भनिराख्नु भएको छ अबको शिक्षा पद्धति कस्तो हुने कसरी विकास गर्दै लाने भन्ने कुराहरू समावेश छ नीतिले त्यो कुरालाई इङ्गित गर्छ सङ्केत गर्दछ हामी यसरी जान चाहन्छौँ भनेर अब यसलाई पार गर्दै होइन हाम्रा समितिहरू छन् एउटा तर्जुमा समिति छ त्यसलाई सबै होल देशमा देशभरिको सिस्टममा साझा नीतिको रूपमा बनाउनुको लागि फेरि एउटा मूल समिति छ राष्ट्रिय जनशक्ति विकास तर्जुमा मूल समिति छ त्यो समिति पछाडि फेरि क्याबिनेटमा पुग्नुपर्ने होला अनि क्याबिनेटले त्यसलाई स्वीकार गर्यो भने बल्ल नीतिको रूपमा आउला अनि नीति आउँदैमा पूर्णता हुँदैन कामको थालनी हुन्छ बल्ल त्यस पछाडि बल्ल त्यस्तो कस्तो कस्तो जनशक्ति चाहिने हो भनेर फेरि प्रक्षेपण गर्नको लागि चाहिँ एउटा आयोगहरू या समितिहरू बन्नुपर्ने होला ती समितिहरूले फेरि ती जनशक्तिका उ गर्लान् अनि त्यो फेरि जनशक्ति नीतिले कल्पना गरेको राष्ट्रिय जनशक्ति परिषद मा त्यो चिजहरू पुग्ला ती कुराहरू त सुरुवातमा त यी नीतिमा भएका बुदाहरूलाई नै लिएर यी कुराहरूलाई नै लिएर प्रक्रिया त अगाडि जानु पर्यो प्रक्रिया पुरा गर्नु पर्यो तर यो नीतिमा त ती मूलभूत कुराहरू त समेट्नु त जरुरी भयो होइन यो नीतिले यो मुलुकको गर्भावस्थादेखि लिएर मृत्युसम्मको मानव संसाधन र फेरि पन्ध्र वर्ष काटेका चौसठी वर्षभित्रका उमेरका ऊर्जाशील जनशक्तिलाई कसरी परिचालन गर्ने र यो देशलाई समृद्ध बनाउने भन्ने बारेमा स्पष्ट खाका एकदम स्पष्ट खाका कोर्ने प्रयास गरिरहेको छ र यो नीति यदि हामीले पारित गरेर कार्यान्वयनमा ल्याउन सक्यौँ भने नेपाली भएकोमा गर्व गरेर विश्वको सामु छाती पिटेर बाहिर गएका जनशक्तिहरूले पनि आहा मेरै देश भनेर फर्किने वातावरण बन्छ बनाउन सकिन्छ त्यो किसिमको योजनाबाट मितव्ययी रूपमा सुशासित रूपमा एकदम थोरै खर्चमा धेरै किसिमको मितव्ययीबाट हामी देशको कायाँ पलट गर्न सक्छौँ भन्ने किसिमको कल्पनासहित यो नीतिलाई अगाडि साइदिएको छ हामीसँग अगाडि पनि यहाँले नै भन्नुभयो दुई हजार नौ सालदेखि धेरैवटा योजना कार्ययोजना नीतिहरू अगाडि आए तर ती व्यावहारिक रूपमा प्रयोग हुन सकेनन् यो नीति भोलिका दिनमा साँच्चीकै दक्ष जनशक्ति उत्पादनको लागि एकदमै महत्त्वपूर्ण छ प्रभावकारी छ भन्नुभएको छ यहाँले होइन यो व्यावहारिक रूपमा कार्य हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ यस्तो छ एकदमै छोटो यो यो जनशक्ति नीति भनिसकेपछि राज्यको निजामती सेवा ऐन के के भन्छ सार्वजनिक सेवा ऐन सबैलाई पनि यसले निर्देशित गर्छ त्यसले गर्दाखेरि एउटा पदाधिकारी कुन कुन कार्य जिम्मेवारीको साथमा त्यो नेतृत्वमा पुग्छ या त्यसको जिम्मेवारीमा पुग्छ त्यसले कसरी जिम्मेवारी वहन गर्नुपर्छ र त्यसको सूचक मापदण्डहरू उसले कति पालना गर्यो त्यसको आधारमा उसको वृत्ति विकास र उसलाई हदैसम्मको दण्ड पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अब त्यसको लागि मेरो देशको राजनीतिक दलहरू ब्युरोक्याट्सहरू हाम्रा प्राध्यापकहरू बौद्धिक नागरिक समाजहरू तयार हुन्छ कि हुँदैन सबै उत्तिकै उहाँहरू तयार हुनुभयो यो नीतिलाई चाहिँ नि अगाडि बढाउँ भनेर चाहिँ सबैले ताली पिटेर यसलाई अगाडि बढाइदियो भने कति पनि डाउट मान्नु पर्दैन त्यही अनुसारका ऐन नीतिहरू भन्लान् म कुनै ठाउँमा खटिन्छु भने दुई वर्ष मैले बस्नै पर्छ म कारवाहीमा परेर मात्रै हट्ने हो तर सिफ्ट गर्ने होइन अहिले त के भइरहेको छ तिन महिना चार महिना दुई महिनामा सचिवको फेरबदल हुन्छ मन्त्रीको हालत त्यस्तै हुन्छ हामी कर्मचारी त निर्हहरूको के स्थान हुन्छ गर्दाखेरि पनि हामीसँग भएका नीतिहरू व्यवहारिक रूपमा कार्यान्वयन हुनलाई चाहिँ कठिनाइ हुन्छ हुँदै हुँदैन कार्यान्वयन नै हुँदैन जिम्मेवारी नै बोक्दैन म कति दिनको पाहुना हो भन्छ पाहुनाले काम गर्दैन पाहुनाले गर्दैन त्यो जिम्मेवारी बोकेको व्यक्तिलाई भोलि तँलाई यो आधारमा पुरस्कृत गरिन्छ यो आधारमा दण्डित गरिन्छ भन्ने किसिमको सूचकहरू कार्यान्वयनमा आउनुपर्छ त्यो कार्यान्वयन आउनुको लागि यो नीति पारित हुनुपर्छ यो नीति अनुसारको राष्ट्रिय जनशक्ति विकास नीति कार्यान्वयन मापदण्ड चाहिँ नि बनेर बने फेरि त्यसलाई पनि त्यसका आधारमा सबै आफ्नो आफ्नो जिम्मेवार बनेर काम हुनुपर्छ त्यो हुन सक्यो भने पक्कै पनि यो मुलुकको कायापलट हुन्छ हजुर यहाँले हामीलाई समय दिनुभयो यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद शिक्षा मन्त्रालयले पछिल्लो चरणमा हामीले गरेका प्रयासहरू र कामहरू र मुलुकको समृद्धिको लागि बनाइरहेको राष्ट्रिय जनशक्ति विकास नीतिको बारेमा केही धारणाहरू राख्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनप्रति आभार व्यक्त गर्दछु हौस्तै नै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म यहाँ पनि विदा माग्दछु नमस्कार